अहिले हामीले निकै लामो संघर्ष गरेर हासिल गरेका उपलब्धिहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो निर्वाचनको प्रक्रियामा हामी लागिरहेका छौँ। एउटा निर्वाचन हामीले सम्पन्न गरिसक्यौँ, स्थानीय तहको निर्वाचन एउटा प्रक्रिया त्यहाँबाट चाहिँ हामीले पुरा गरिसक्यौँ र अब प्रदेश तह र चाहिँ सङ्घको निर्वाचनको सम्पन्नसँगै संविधानको कार्यान्वयनको प्रक्रिया पनि चाहिँ पूर्ण हुने प्रक्रियामा छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने र अधिकार सम्पन्न बनाउनको निमित्त यो निर्वाचनलाई जसरी पनि सम्पन्न गर्ने र चाहिँ जसले हिजो यी अधिकारका लागि सङ्घर्ष गर्यो त्यो पार्टीलाई विजयसम्म पुर्याउन पर्छ भन्ने स्पिडमा अहिले यो चुनावमा हामी होमिएका छौँ र मूलत वामपन्थी नेतृत्वले मात्रै यो चाहिँ अधिकार जनतालाई सम्पन्न बनाउँछ भन्ने हिसाबले हामी चुनावमा लागिरहेको अवस्था छ। म त अत्यन्तै धेरै उत्साहित छु। किन उत्साहित छु भने जुन सपना बोकेर म राजनीतिक यात्रामा लागेँ त्यो सपना पुरा गर्ने सन्निकट म पुगिरहेको छु। त्यो सपना पुरा गर्ने सन्निकट भएको कारणले गर्दाखेरि पनि मैले मेरो सपना पुरा हुँदाखेरि चाहिँ मैले पाउने सन्तुष्टि आनन्द र सिङ्गो नेपाली जनताले पाउने सन्तुष्टि र आनन्द चाहिँ मैले देखिरहेको छु र त्यो आनन्द लिनको निमित्त चाहिँ म एकदम उत्साहित भएर फिल्डमा लागिरहेको अवस्था छ। हामीले एजेन्डालाई संविधानमा लेख्नको लागि सङ्घर्ष गऱ्यौँ र अबको हाम्रो बाटो भनेको त्यो संविधानमा लेखिएका कुरालाई कार्यान्वयनमा लैजानु छ। राज्यमा हामीले महिलाका 33% अधिकारलाई ठोस गऱ्यौँ, कानुनमा लेख्यौँ र अब त्यो लेखेको कुरालाई कार्यान्वयनमा जाने सन्दर्भमा अब यो संविधान के अरे प्रदेश सभाको निर्वाचन मार्फत चाहिँ हामी चुनिएर गएर चाहिँ त्यहाँ गएर सम्पूर्ण महिलाहरूको हिजो उठा राज्यमा लेखिएको 33% अधिकारलाई उचित ढङ्गले सम्बोधन गर्दै राज्यका हरेक निकायमा महिलाहरूको सहभागिता बनाउने कुरा र महिला अधिकारको निमित्त त्यो सहभागितालाई सुनिश्चित गर्ने गरी नीति बनाउने कुरामा चाहिँ म सशक्त रूपमा लाग्नेछु। मलाई मैले मेरो राजनीतिक जीवनमा मैले बच्चैदेखि विशेष गरी माओवादी पार्टीमा सहभागी भएर एउटा लामो प्रक्रिया मैले गुजारिसकेको छु र यो प्रक्रियामा आजका मितिसम्म आउँदाखेरि मैले कुनै पनि लोभ लालच र चाहिँ कुनै किसिमको चाहिँ अपेक्षा नराखिकन म राजनीतिमा लागेँ। पार्टीसँग र समग्र चाहिँ जनतासँग आजका दिनसम्म आउँदाखेरि इमान्दारितापूर्वक मैले मेरो आफ्नो राजनीतिक इतिहासलाई राजनीतिक जीवनलाई चाहिँ फिल्डमा अगाडि बढाएको चाहिँ मैले महसुस गरेको छु र यसलाई त अझ बढी हाम्रा चाहिँ आदरणीय चाहिँ जनताहरू यहाँहरू सबैले त्यसको मूल्याङ्कन गर्ने कुरो चाहिँ रहन्छ। तर मलाई के विश्वास छ भने मैले आजका दिनसम्म यो पार्टीमा लागेर गरेको योगदानको अवश्य पनि हाम्रो पार्टीले सही मूल्याङ्कन गर्नेछ र म त्यहाँ चयन हुन्छु, मलाई यति विश्वास छ। महिलाहरूको समस्या भन्दा पनि अलि बढी त अब हामी राज्यलाई नै दिन्छौँ किनभने राज्यले हिजोदेखि महिलाहरूलाई चाहिँ कुनै पनि कुरामा सही ढङ्गले मूल्याङ्कन गर्ने र सहभागिताको कुरा चाहिँ बाट कटाउने काम जुन गरेको थियो त्यसले गर्दा महिलाहरूको चेतना र क्षमतामा चाहिँ उचित विकास हुन सकेन। त्यो कारणले गर्दाखेरि महिलाहरूले विशेष गरी राजनीतिक रूपमा सहभागिताको कुरा, आर्थिक रूपमा चाहिँ पहुँचमा पुग्ने कुरा र शैक्षिक रूपमा चाहिँ आफ्नो चाहिँ शिक्षालाई पूर्ण रूपमा सबै महिलाहरूले चाहिँ त्यसलाई पुरा गर्ने कुरा, शैक्षिक स्तरको विकास गर्ने कुरामा चाहिँ त्यो राज्यको कारणले चाहिँ महिलाहरूमा पछि परेको अवस्था हामीले देखेका छौँ र अब यसलाई चाहिँ मैले अघि भने कानुन बनिसकेको अवस्था छ, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ उचित ढङ्गले हामीले पहल लियौँ भने विशेष गरी चाहिँ नेतृत्वको तहबाट चाहिँ नीति निर्माणको तहबाट त्यो पहल यदि लियो भने यसलाई सही ढङ्गले सम्बोधन गरेर लैजान सकिन्छ। म बिना कुनै स्वार्थ निरन्तर जनताको मुक्तिको निमित्त, आम महिलाहरूको मुक्तिको निमित्त, आदिवासी दलित जनजातिको मुक्तिको निमित्त र समग्रमा वर्गीय मुक्तिको निमित्त सङ्घर्षमा होमिएको एउटा योद्धा हुँ र यसको नेतृत्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो र चाहिँ यही पार्टीले उठाएका एजेन्डाहरूमा टेकेर आज यो देश परिवर्तनको एउटा सङ्घारमा उभिरहेको छ। त्यसो भएको हुनाले जुन पार्टीले एजेन्डा उठाएको छ त्यो पार्टीकै नेतृत्वमा त्यो एजेन्डालाई कार्यान्वयनमा लान पनि सक्ने भएको हुनाले जसको नीति उसको नेतृत्व चाहिँ सही ढङ्गले लागू हुने भएको हुनाले आम म जनसमुदाय समक्ष दर्शकहरू समक्ष म के आग्रह गर्न चाहन्छु भने परिवर्तनको चाहिँ पक्षधर परिवर्तन चाहने आदरणीय जनसमुदायहरू साँच्चै
अधिकारको लडाई लड्ने पार्टी र अधिकारको लडाईमा निरन्तर लाग्ने म जस्ता चाहिँ योद्धाहरूलाई उम्मेदवारको रूपमा उठाएको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हो। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ अत्यन्तै विचार पुर्याएर हाम्रो पार्टीको चुनाव चिन्ह गोलाकारभित्रको हँस्या हतौडामा अमूल्य मतदान गरी यहाँहरूले मलाई विजयी गराउनुहुनेछ। मलाई एकदम ठुलो आशा विश्वास र यहाँहरूसँग मलाई त्यो ठुलो भरोसा पनि छ। धन्यवाद यहाँलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद।